घरमा तिरको डिल झरेछ ए। हाई एभ्रिवान, राम्रै हुनुहुन्छ? धेरै दिन पछाडि मजाले भ्लग गर्न पाइरहेको छु होइन, अनि अपलोड गर्न पनि पाइरहेको थिइनँ। यो पानी परेपछि सबै नेटहरू पनि गयो होइन। एक दिन बिहान, हिजो कहिले हौ, अन्तिम दिनमा चाहिँ होला, नेटै थिएन होइन। अनि त्यसपछि आजदेखि चाहिँ मजाले वाइफाईहरू पनि बनायो होला सायद। अनि त्यसपछि आज चाहिँ आयो, अनि आजदेखि चाहिँ फेरि भ्लग गर्न चाहिँ कन्टिन्यू गरिरहेछु अपलोड गर्नु चाहिँ। अनि आज चाहिँ अलि दिन पनि खुलिरहेछ है, हिजो पनि खुलिरहेको थियो, आज पनि खुलिरहेछ। अब हेरौँ एक दुई दिन बाद पानी पर्छ कि कतै। दसैँमा फेरि हिले हुने हो कि, हामी कतै घुम्न जाने प्लान थियो कि, दसैँ भ्याकेसनमा फ्री भइन्छ अनि जानु पर्यो भनेर सोचिरहेको थियौँ। तर अब के हुन्छ, अब मौसमहरू, अब बाटो त अहिले नै बिगारिदिइहाल्यो जस्तो छ, अनि सायद अब क्यान्सल नै हुन्छ होला जस्तो छ। राम्रै भयो भने पनि बाटोहरू अलिक त्यतिन्जेलमा त बनिँदैनौँ हामी, सायद हुनै गर्छौँ होला क्यान्सल गरेर, या त नजिकैको ट्रिपमा कतै जाउँला होइन। यहाँ सबै मेरो फुलहरू बिजोग छ, यत्तिकै छ। अनि नेटहरू नभएर मैले यिनीहरूको एड गर्नु पनि पाएको छुइनँ, अनलाइनमा हाल्नु पर्यो मेरो पेजमा, फेसबुक पेजमा भनेर भन्दै थिएँ। फेसबुकमा पेज पनि छ एउटा, एलिसाज गार्डन भन्ने पेज छ, अनि त्यहाँ पनि तपाईँहरूले मेरो फुलहरूको गार्डनको अपडेटहरूको लागि चाहिँ लाइक गर्न सक्नुहुन्छ होइन, लाइक गर्नुहोस्। अनि त्यसपछि म चाहिँ त्यहाँ फुलहरू के हुन्छ सिजनल चाहिँ नि फुलेको टाइममा, बिरुवा रोप्ने टाइममा अपडेटहरू गरिरहेको हुन्छ कि। त्यो सबै भइरहेछ, तर यहाँ हेर्नु नि, यो फटेङ्ग्रा किराले खाएर यहाँनिर कति धेरै छ कोपिला होइन। अब एक झप्प फुल्दा कस्तो देखिन्छ होला। मैले यहाँ किराको औषधी हालिदिएँ अघि बिहान अति भएर, यहाँ पनि सबै फुल्ने तयारीमा छ। एजेलियाहरू फुल्ने रहेछ, फुल्ने फुलिरहेछ होइन, लामो फेर फुल्यो के, फुल्ने झर्ने अनि नयाँ कोपिलाहरू रेडी भइहाल्ने होइन। त्यसरी नै यो साइडमा त फुलेको फुलेछ, अब यो साइडमा चाहिँ यस्तै छ अहिलेलाई, फुलिरहेछ। यो हो यो रोज भेराइटीको बेगोनिया। अब नेक्स्ट इयर चाहिँ म आफै नयाँ नयाँ बिउ बनाउनु पऱ्यो हौ, नयाँ बिरुवाहरू निकाल्नु पऱ्यो। त्यहाँ डाँडामा काँक्रा एउटा लगिदिनु पऱ्यो, हाम्रोमा धेरै छ, यो बाँडेर खाएर सक्नु पर्ला नि। यो ठिकै छ है। अब लाग्यो, आज चाहिँ आमा पनि आउनुभएको थियो, खाना यतै खायौँ तिनजना भएर। अनि आमा उता यहाँ गाउँतिर निस्किने काम छ भन्नुभयो, संस्थाको ड्युटीहरूको लागि। अनि हामी चाहिँ अब लागेको ड्युटी कान्छाले मलाई परेसम्म पुऱ्याइदिन्छ। उसको पनि आज खानेपानीको मुहान गएर वडा जानुपर्ने काम छ रहेछ। त्यहाँ वडामा हिजो त्यो पहिरोले क्षति गरेछ नि त हाम्रो यो मुहानको, अनि त्यसको क्षतिपूर्तिको लागि सिफारिसहरू गर्नलाई घरमातिरको डिल झरेछ, हिलो हिलो छ नि बाटोहरू सबै। म चाहिँ खुर्सानी टिप्नु हिँडेको है, अब पाकेछ कति दिन भयो, अनि लगातार पानी परेर बारीमा पस्नै पाएको थिएन। अनि अब खुर्सानी पाकेको टिपेर ल्याउनु पर्यो, पाकेको पाकेको अनि उसिनेर राख्ने।
त बेला नको बेला स्याउ पो फुलिरहेछ अहिले यो असोज महिनामा, टिपिदिउँ कि क्या हो। अब यो फल लागेको राम्रो पनि त फल्दैन रहेछ, बेला होइन नि त यसको। पुरा यो पानीले क्या बर्सातले कति धेरै क्षति गरेको रहेछ हाम्रो यहाँ घर छेउछेउमा नभए पनि अलि माथि माथि तल तल परपरतिर टाढा टाढातिर धेरै उयो गरेर आएको रहेछ होइन, झन् धनको क्षति भनौँ न। अनि आज चाहिँ अवलोकनहरू गर्नको लागि हाम्रो कान्छा चाहिँ जाँदैछ, त्यहाँ उपाध्यक्षज्यू र पालिकाको उपाध्यक्षज्यू र यहाँ हाम्रो वडाको अध्यक्षज्यूहरू अनि पुलिस प्रशासनहरू सबै डुल्दै हुनुहुँदो रहेछ विवरणहरू लिनको लागि। अनि उहाँहरू चाहिँ आज त्यता जानुभएको छ, अनि अब त्यतै के अपडेटहरू लिएर आउँछ है। यो फुल चाहिँ पानी नपर्दा कस्तो राम्रो फुल्छ है, बाक्लो। मौसम त कस्तो रातो भयो त, म यहाँ कुखुरालाई चारो दिन हिँडेको। भोलिदेखि फेरि पानी पर्छ यता पूर्वतिर भनेको छ बुधबारदेखि, हेरौँ के हुन्छ। मतलब अलिअलि त पर्दा अब त अन्त अलिअलि अडेकोहरू पनि जान्छ होला नि है। अनि कस्तो राम्रो बादल लागेको तलतिर, पुरा बादल लागिरहेछ कुहिरो। यो पारीतिर चाहिँ अलिक माटो अलिक कमसल टाइपको क्या, त्यो धेरै घाम लाग्ने ठाउँहरू त्यो कमल हुन्छ कि क्या हो। यता त अनि पुरा पश्चिम फेस गरेको छ नि त होइन, अनि त्यो रातो रातो देखेकोहरू पहिरो झरेको है हिजो अस्तिको दिनकै पानीले। अब कस्तो हुन्छ फेरि ऊ पहिरो यहाँ हेर्नु न, अस्तिको सागहरू भर्खर अलिअलि खाने बेला हुँदो रहेछ, ढिलो रोप्यो नि त, अनि अलिअलि टिपेर लानु पर्यो। सबै पानी परेर किराले यस्तो भइरहेछ। मैले अघि चाहिँ बिहान टिपेँ कि, अनि आमाले बिहान नटिप्नु ओइलो छ भनेर भन्दै हुनुहुन्थ्यो, अनि आज चाहिँ बेलुकै टिपिराख्नु पर्यो। अनि भोलि बिहान खानु मन हुँदा खायो, होइन भने धोएर मजाले उभाएर राख्यो भने बेलुका भोलि जतिखेर खाँदा नि भयो होइन। कस्तो यो चाहिँ अस्ति सिजनमा नि 7-8 केजी जस्तो 8-10 केजी कति हो किनेर राखिरहेको थिएँ, अनि कति त कुहिएछ 1 केजी जस्तो कुहियो होला हो, धेरै बाफिएर जस्तो छोपिएछ नि त माथि राख्दा राख्दै। अनि यिनीहरू चाहिँ अब यति बाँकी रह्यो, अनि अहिले त प्याज यता त 120 रुपियाँ केजी रहेछ होइन, अनि अब यो राख्नु पर्ला ठ्याक्कै। अब दसैँ तिहार पछाडि त, तिहार पछाडि त सस्तो भइहाल्छ फेरि, तराईतिर त सिजन भइहाल्छ नि त होइन, यता इन्डियाबाट आउँछ अलिक सस्तो आउँछ। त्यो किन्जेल नपुग्यो भने 1-2 केजी चाहिँ किन्नु पर्ला, त्यहाँदेखि त किन्नु पर्दैन जस्तो छ। यसो प्याज लाउने भयो, अनि मैले आज ऊ अठभयाबाट रत्न आन्टीहरूकोबाट लसुन पनि मगाएको थिएँ यो कोसेलीको लागि अनि खानको लागि पनि, अनि अलिअलि राम्रोहरू अलिअलि रोप्नु पनि पर्छ। अस्ति पनि अलिकति रोपेको, अझै रोप्नुपर्ने छ, यो झरीले गर्दाखेरि रोप्न भ्याएको छैन, टाइमै छैन। धन्नै पनि पठाइदिनु भएछ 4 केजी जस्तो, यो चाहिँ सायद फाल्टै पठाइदिनु भएको होला उहाँले थपेर होइन, मिया दिदीले बिहान बोकेर ल्याइदिनु भएछ। यो चाहिँ लोकल प्याज, यो 100 रुपियाँको है, निकै पो छ त ठुलो झोलामा। लाइसमा खन्याउनु पर्छ, प्लास्टिकमा त अलिक बफिन्छ होला होइन, खाइदिनुहुन्छ कि। यतिले त डरो हुन्छ, अब यो त एउटै यत्रो हो, एउटै कस्तो राम्रो नि। लोकल प्याज छेपी पनि भन्छ नि होइन, सानसानो रहेछ, हुन्छ तर रोप्नलाई मजाले भइहाल्छ। योपालि चाहिँ अलि रोप्नु पऱ्यो, अलि थोरै भएर नि, अस्ति रोप्न त रोपेको थियौँ मजाले खानै पुगेन, त्यो अस्तिकोहरू चाहिँ खाइहाल्नु पर्ला, यो चाहिँ रोप्नुपर्छ। अनि आज मैले त्यहाँ रमेश भाइकोबाट टमाटर किनेर ल्याएको,
मुलालाई पनि मजाले धेर राख्नुपर्छ। यहाँ मुलाको सिजन सुरु भयो, मुला पनि ल्याएँ। आमाले इस्कुस पनि टिपिदिइराख्नु भएको रहेछ, मिठो खाले भन्नुभएर नि सब्जी खानालाई ल्याएको। उसनेर खाँदा पनि हुन्छ, मिठो खाले छ अरे यो। आज स्पेसल दुईजनाको, यो सुकुटीसँग भुजा हो, यो मुलाको अचार, अनि यता आलु र आलु मटर अनि चनाको छोला भयो। अनि यो कान्छाले चाहिँ माम खाएको अरे सुकुटीसँग। म त यस्तै मनपर्छ भुजाहरू।